मलाई जिन्दगीले बजाए भन्दा नराम्रो बजायो तिमीहरूले गुरु दुई दयाको भेट गुरु डुप्लिकेट बनाएको छु आशीर्वादको लागि एउटा डायलग दिनुहोस् न मलाई ल लिनुहोस् पुग्छ अझै अलिकति दिनुहुन्छ कि अझै उहाँको फेमस डायलग छ नि एउटा मन परेको जुत्ता पो जुत्ता त नत्र खाली खुट्टै ठिक छ यो यो छ नि अलिकति मिलाएर भन्नु नि त म भनिदिन्छु दाजु ठ्याक्कै है गुरु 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 ल है त यो शिष्यलाई आशीर्वादको नाममा एउटा डायलग दिनुहुन्छ ल म दिन्छु नि त ठ्याक्कै भन्नु है यही डायलग फेरि मन परेको जुत्ता पो जुत्ता मन परेको जुत्ता पो जुत्ता नत्र खाली खुट्टै ठिक छ अब मेरो पालो ल ओके मन परेको जुत्ता पो जुत्ता त नत्र खाली खुट्टै टिक्छ भनेको टोयलेटको चप्पल लगाएर आउनु पर्यो त्यही भएर मिस्टेक भयो एउटा सायरी भन्छु म अब हो भन्नुहोस् दया दाई मैयालाई भेट्न नपाएपछि पहाड झर्नु पर्या छ मैयालाई भेट्न नपाएपछि पहाड झर्नु पर्या छ कबड्डीमा कसैले पक्रेन आफैले अहिले दुई नम्बरी गर्नु पर्या छ डुप्लिकेटले यति नराम्रो गर्छ भन्ने थाहा पाएको भए तपाईँ आफैले एक्टिङ गर्नुहुन्थेन होला जस्तो लाग्यो उपासना आउनु भएन आज आएन उपासना नआए पनि मेरो मान्छे चाहिँ आउँछ एक्लै मलाई गाह्रो भयो बिके बिके हजुर दाजु बिके हजुर दाजु ब्याकग्राउन्डबाटै म्युजिक दिन्छस् कि अगाडि पनि आउँछस् अगाडि नै छु त दाजु अगाडि छस् अगाडि भएन र दाजु हेर्नु न मलाई खासमा बन्न त बिके बन्छु भनेर आएको तर स्टेज आउँदा के भयो के भनेको के भन् जान्नु भयो कैलाश कार्की मान्छेलाई दिन लाग्छ दशा लाग्छ अधै भए ऋण लाग्छ मलाई यो मान्छे देखेर घिन लाग्यो अनि यो डाइलग त अस्ति हाकु कालीसँग नि भनेको होइन र दाजु अनुहार त तेरो पनि घिन लाग्दैछ नि अनि मिले मिले बिके ठिकै भन्नुभयो दाजु अनुहार त मलाई नि घिन लाग्दै लाग्छ हो दाजु आफैले भन्न नमिलेर मात्रै हो ठिकै छ बिके म यहाँसँग प्रेङ बगेपछि यो गोरो छाला र एक्लो छोराको पछि चाहिँ लागेर हुँदो रहन्छ बिके अब म फिल्म छोडिदिन्छु हरिस नखाऊ न हो दाजु के भन्छ तिमीले फिल्म छोड्यौ भने त अनमोल केसी चलिहाल्छ नि बिके सरी भुवन दाजु अब म यो फिल्म सिल्म छोड्छु अब म सहर जान्छु किन दाजु गाउँको रक्सी सबै सकियो र दाजु सहर गइसकेपछि म रक्सी पनि छोड्छु त्यसो भए त सहर त मलाई पनि लैजाऊ है दाजु सहर गइसकेपछि तँलाई पनि छोड्छु अनि तिम्रो खैनी कसले मारिदिन्छ त दाजु खैनी पनि छोड्छु ठिक हो दाजु यस्तो नराम्रो चिज छोडिदिएकै राम्रो तर बिके गाउँ छोडेपछि पो सुर्ती छोड्यो अहिले किन छोडिदिएको यो अहिले तल तल लागेको छ र दाजु लागिहाल्छ नि आऊ बसौँ सोरौँ काजी जस्तो मान्छे हो भुइँमा खसेको सुर्ती टिपेर खान्छ जस्तो लाग्यो जा बालुवा चाल्ने लिएर आइज तिम्रो कुराले नि विरक्तै लाग्यो हो दाजु बालुवा चालेर खानुभन्दा त सुर्ती नै छोडिदिउँ हो दाजु उसो भए छोडिदिउँ के गर्ने त उसो भए अब यो अरूको फिल्ममा काम गरेर उब लागेन हो दाजु आफ्नै फिल्म बनाउने त मसँग एउटा स्क्रिप्ट छ दाजु मसँग मैया छैन नि त अनि इन्डस्ट्रीमा मैया कति छन् कति दाजु त्यसमा स्क्रिप्ट भन् स्क्रिप्ट भन् स्क्रिप्ट भन् मैया खोज्ने काम त प्रड्युसरको हो नि किन टेन्सन लिएको हो दाजु स्क्रिप्ट भन् एउटा स्क्रिप्ट छ कि दाजु फर्स्ट सिनमै एउटा ठुलो ग्राउन्डमा
32 हिरोइन हुन्छ नि दाजु। आमा कोजना 32 दाजु फिल्म बन्यो। अब नेक्स्ट अब हजुर त हिरो सेन्ट्रल क्यारेक्टर बिचमा हजुर हजुर बिचमा वरिपरि 32 हिरोनी उताबाट डिरेक्टरले एक्सन भनेपछि हिरोइनले पालै पालै छोडेर जान्छ नि हो दाजु। नाम राम्रो छ दाजु। यसो भन्न त नाम के छ? 32 पुतली। त्यसो भए के गर्नु दाजु? अब टेन्सन परिहाल्यो, रक्सी खानु पर्छ होला। होला दाजु, टेन्सन भएपछि डाइलग पनि बिर्सिन्छौ। ल दाजु, म त 5 मिनटदेखि हातमा आडेको माडै छु, सुर्ती हाल्न त बिर्सेछु त दाजु। के गर्छ यो? साह्रै विरक्ति हो दाजु। तिमीलाई एउटा म यहाँ त मै खोजिदिन्छु होला। खोज्दैन बाबु, खोज ल, म यहाँ भेट्ने नि भट्टीमा त हो नि। भट्टीमै अब रक्सीको बाल हो। अब बोल्छन् नि हाम्रो दया दाइले। बोलाउनु पर्छ होला साउजीलाई। साउजीलाई बोलाऊ न त। मैले बोलाम बोलाऊ। यो त साह्रै ढिलो भयो दाजु, मै बोलाइदिन्छु। हाम्रो काजी दाई फेरि साह्रै ढिलो बोल्ने नि बा दिदी। कबड्डी फिल्म खासमा 1 घन्टाको थियो नि, काजीले ढिलो बोलेर 3 घन्टा भयो। साउजी यहाँभन्दा ढिलो कति बोल्नु? साउजी होइन, को हो यो राति 9 बजी बोलाउने? टिभी हेर्दैछु म, कमेडी क्लब। कमेडी क्लब हेर्दैछु। अनि कमेडी क्लब हेर्दा हेर्दै किन बाहिर आएको त? अनि सजनको आइरहेछ, कसले हेर्छ त? के हो तिमीहरूलाई, के चाहिएको? रक्सी खाऊ होला। छैन रक्सी, सक्सी ग्लासमै छ, ढाड छ। अनि यही खानु नि त, अनि मलाई किन बोलाएको? नचाहिँदो कुरो गरेको छ, रातिभरि रक्सी खाएको छ, आएको छ, गफ हनाएको छ, के हो पारा यस्तो तिमीहरूको? रक्सी यहीँ रहेछ, शीतल ल्याउनु त। अब के शीतल खान्छौ? अलिकति शान्त वातावरण छोड्दैदेखि हुन्थ्यो हामीलाई। शान्त वातावरण छ, रक्सी खाने भए आफ्नै घरमा गएर खाने हो। यसरी दिनदिनै उधारो खान सकिँदैन, चल्दैन यहाँ। छ खुट्टा मेरै खुट्टाको भुटेर ल्याउने आर्टिस्ट क्या शीतल? रात दिन रात दिन रक्सी खान आएको छौ, यहाँ टिभी हेरेको मान्छेलाई ढकढकाएको छ, बोलाएको छ, बोलाएको छ। त्यही भने दाजु, रक्सी खायो, गफ गरो, मनमनै फिल्म बनायो, फिल्म बनाएपछि उयो हिरोइन भागिहाल्छ, हिरोइनको पछि पछि काजी भाग्छ, काजीको पछापछि फेरि बम काजी भाग्छ, बम काजीको पछि पछि फेरि यी दुईवटा काजीका पाजी भाग्छन्, अनि यिनीहरूको पछाडि फेरि पुरै गाउँ नै भागिरहेको हुन्छ। त्यही हो र के साह्रो यिनीहरूको त? दाजु यहाँ हेर्नु न, मान्छेहरू रक्सी खाएर धेर बोल्छन् भन्थे, यहाँ त बेच्ने पो धेर बोल्यो त दाजु। यो के साह्रो थुत्रो चलाएको यसले? इत्रु इत्रु छैन हो, मुखमुखै लागेको छ, मान्छेलाई चिनिँदैन, अलिकति सम्मान गरेर बोल्न जानिँदैन दाजु? अब यसो गरौँ, राजनीति गरिदिउँ। राजनीति गर, ओ बल्ल सही कुरा गरौँ, अब हामी राजनीति गर्छौँ। ल दाजु सुरु गरौँ राजनीति। नेपालको राजनीति, नेपाललाई कसैले दिनु पर्दैन, आफै चुस्न जानेका छन्। हेर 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 गफ हानेको, यिनीहरूको कुरा सुनेर यति वाक्क लाग्छ नि मलाई। सितनमा के छ भन्छन्? सितनमा आएको खुट्टो भएको दिन कलेजो माग्छन्, कलेजो भएको दिन खुट्टो माग्छन्। अस्ति एक दिन कलेजो छैन भनेर छ भनेको, पकाउन मात्रै गर्थे होइन, राँगै काट्नु पर्यो क्या हो? अरे काट्नु त पर्छ त अनि राँगो, राँगो नकाटी कलेज आउँछ त? जिउ त भैँसीबाट दुनु कलेजो मैले। दाजु मलाई त यसको प्रभाव देखेर नि विरक्त
त लाग्यो एउटा फिजिकल हान्दिनु पर्छ होला हो दाजु बिके हजुर दाजु के आन्दोलन साउजी तपाईँले एउटा अफर छ के को अफर अलिकति रक्सी खानुहुन्छ कि घेग्रोमा कुटाई के अरे के भन्नु यसले बुझिन त डाइलग मैले बिके के भयो यतालाई ला बिके क्यारेक्टर गयो के भयो यतालाई बिके क्यारेक्टर गयो आइज स्विच गरौँ बिके हजुर दाजु आइज बस सय अब जाने बेला भयो क्या हो बोल न अझैको अफवार रातभरि किन जानु पर्यो डाइलग छ भने बोले भयो त मेरो त सक्यो जाने बेलामा केही दिएर जानु पर्छ हम सक्यो भनेको कि करियर हो दाजु बिके हजुर दाजु ऊ त भनेको छिए त बुझ्नेलाई श्रीखण्ड भन्छन् दाजु जाने बेला केही दिएर जानुपर्छ होला के दिने नि अब दाजु दुई नम्बर फिल्मलाई शुभकामना अनि पैसा चाहिँ कसले दिन्छ उसले दिन्छ बिके दे पैसाले काजी दाइले जहिले फसाउँछन् नि मलाई दाजु बरु म त अब तिम्रै पछि पछि हिँड्छु अघि यही खुट्टा खाएको पैसा खुट्टा ढोगेर हुन्छ पैसा त छैन त दाजु अनि के दिन्छस् त किडनी लैजाऊ न छैन त अनि यो पनि कसले काटेको ओइ मेरो किडनीले कसरी त नसक्ने हो